र जति पनि हाम्रा सोशल मिडिया हेरेर बस्नु हुने सम्पूर्ण सम्पूर्ण महानुभावलाई म गोरखा बेरोजगार प्रशिक्षित प्राथमिक शिक्षक संगठनको केन्द्रीय समितिको तर्फबाट म रोशन देवान न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज हामी यस प्रेस भेलामा उपस्थित हुनुको मूल कारण के छ भने भर्खरै एक दुई दिन अगाडि एउटा सामाजिक सञ्जालमा यो सुदन गुरुङ र उसको यो स्वच्छ शिक्षा अभियान गरेको यो लोगो लिएर व्हाट्सएपमा जुन चाहिँ यो वार्तालाप भएको थियो र यो विषयमा निकै भाइरल भएको छ यो विषय र यसमा तपाईँको 4 लाखसम्मको पैसाको लेनदेन भएको कुरोहरू यहाँ गरिएको छ र यो चाहिँ एकदमै हाम्रो के भन्न चाहन्छौँ भने यो चाहिँ एकदमै फेक आइडीबाट सामाजिक कुतत्व फैलाउने यो मानिस व्यक्तिहरूले चाहिँ यस्तो खालको कुकार्यहरू गरिरहेको छ र यो चाहिँ एकदम फेक हो र यसको चाहिँ हामी घोर निन्दा गर्छौँ, यसको चाहिँ घोर विरोध गर्न चाहन्छौँ। र यसै सन्दर्भमा भन्नुपर्दा हाम्रो गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनले गत 2019 नै जुन 121 जना हाम्रो यस पहाडमा शिक्षक नियुक्ति अवैध रूपमा गरेको छ र त्यस विषयमा लिएर कलकत्ता हाइकोर्टमा मुद्दा पनि दर्ता गरिसकेको छ र आजसम्म हाम्रो लगभग 4 वर्ष बितिसकेको छ। र त्यसै विषयमा फेरि भन्नुपर्दा कुरो आउँछ जुन हाम्रो सङ्गठनका अध्यक्ष सुदन गुरुङज्यूलाई बारम्बार सामाजिक सञ्जालमा यस्तो प्रकारको ट्रेनिङहरू आउने गरेको छ र यो हामीले त्यस विषयमा यो एफआइआर पनि दर्ता गरिसकेका छौँ, हामीले साइबर सेलमा यो एफआइआर पनि दर्ता गरिसकेका छौँ र जो जसले यस्तो कुकार्य गरिरहनु भएको छ र उहाँहरूको यो हामीले एकदम प्रोफाइलहरूदेखि लिएर उहाँहरूले गर्नुभएको कमेन्ट र युआरएल यो लिङ्क जति पनि छ सबै नै हामीले यो कम्प्युटर प्रिन्ट चाहिँ सबै प्रिन्ट गरेर राखेका छौँ र यो पनि हामीले दस्तावेज यो सबै कलर प्रिन्टमा पनि हामीले राखेका छौँ र यो सम्पूर्ण दस्तावेज चाहिँ हामीले एफआइआर गरेर यो कपी हामीले त्यहाँ सुम्पिसकेका छौँ। र यस्ता राजनीतिसँग है जो लिप्त भएर मान्छेहरू बसेर हाम्रो यो जुन चाहिँ गरिरहेको कार्यलाई यसरी एउटा के भन्ने एउटा यसलाई दिग्भ्रमित गर्ने काम गरिरहेको छ र त्यसमा हामी त्यस विषयलाई एकदम घोर निन्दा गर्न चाहन्छौँ र यस्तो जुन कुकार्य गरिरहेको छ यिनीहरूलाई चाहिँ झट्टभन्दा झट्ट है हाम्रो प्रशासनले चाहिँ यसलाई प्रशासनिक तौरमा यसलाई सुल्झाइदिने र हामीलाई चाँडोभन्दा चाँडो यस विषयमा चाहिँ न्याय दिने हामी हाम्रो तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ। र अहिलेसम्म हामीलाई यो कोर्ट केसमा जति पनि हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण सम्पूर्ण महानुभावहरू र हामीलाई जति पनि आजसम्म शिक्षित जमात 90-95% जस्तो हाम्रो शिक्षित जमातहरूले सामाजिक सञ्जाल मार्फत एवं भनौँ आफ्नो सहृदयले जो जसले हामीलाई सहयोग पुर्याउँदै आइरहनु भएको छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउँदो दिनहरूमा पनि उहाँहरूले हामीलाई यसरी नै सहयोग पुर्याउँदै जानेछ भन्ने आशाको साथ आजको मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु र अघिल्लो अब उपरान्त कुरो चाहिँ हाम्रो प्रेसिडेन्ट महोदयले भन्नुहुनेछ। नमस्कार सबैलाई, म सुदन गुरुङ गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको केन्द्रीय समितिको आज फेरि आकस्मत यस प्रेस भेला राख्नको मुख्य उद्देश्य के हो भन्दा फेरि गत 2 तारिक यसै मिडियामा मैले जुन तपाईँको कलकत्ता वेस्ट बेङ्गल बोर्ड अफ प्राइमेरी एजुकेसनबाट आएको अल डिस्ट्रिक्ट्सलाई जुन नोटिफिकेसनको विषयमा मैले यही प्रेस गिल्डमा आएर मैले त्यो विषयमा यहाँनिर कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टको स्कुल बोर्डले किन त रिपोर्ट दिएन भन्ने विषयमा मैले यहीँबाट आएर मैले मिडियामा यस विषयमा मैले जानकारी गराएको थिएँ कि सबैले दिनुपर्छ भन्ने कुरामा र लगत्तै यहाँबाट म निक्लिनु साथ डेढदेखि दुई घन्टाको अन्तरालभित्र व्हाट्सएपमा फेसबुकमा विभिन्न सामाजिक सञ्जालहरूमा यो एउटा कन्भर्सेसन जुन चाहिँ कसैको अकाउन्टलाई मेरो सुदन गुरुङ सेम गरेर मेरो प्रोफाइल पिक्चर चोरेर जुन स्वच्छ शिक्षा अभियानको लोगो छ है यसलाई चोरेर चाहिँ यो फेक स्क्रिनसट सेयर गरेर जुन प्रकारको मलाई डिफेम गर्नुको लागि है पब्लिकमा जुन प्रकारको आज हामीले सपोर्ट पाइरहेको छौँ त्यसलाई म्यानिपुलेट गर्नुको लागि जुन प्रकारको यो फेक कन्भर्सेसन सामाजिक सञ्जालमा लगत्तै त्यसै 2 तारिकको दिन तपाईँको यहाँबाट निस्केको 1.5-2 घन्टा बिचमा त सामाजिक सञ्जालमा भाइरल भयो है यो एकदम दुःखद घटना हो किनभने यहाँनिर धेरै राजनीतिक प्रेरित कुतत्त्वहरूले व्यक्तिहरूले हाम्रो जुन चाहिँ यो एउटा
शिक्षा क्षेत्रमा भएको भ्रष्टाचार दुर्नीति विरुद्ध जुन चाहिँ यो अभियान चलाएका छौँ हामीले यसलाई मेनिपुलेट गर्नको लागि यसलाई हिलो मिस्नको लागि जुन प्रकारको यस्तो टाइपको खेलहरू खेल्दैछ यहाँनिर जुन प्रकारको 4 लाख रुपियाँ लिएको अजय दाजु भनेर मेन्सन गरेको छ जहाँसम्म लाग्छ उहाँहरूले अजय एडवर्ड ज्यूलाई यहाँनिर मेन्सन गर्नुभएको होला है अनि यहाँनिर हेर्नुहोस् यो मेरो विचारमा यो वाइट पोर्सन जुन चाहिँ छ यो चाहिँ सुदन गुरुङ म भएर यहाँनिर फेक कन्भर्सेसन गरेको छ जसमा एउटा कुरा स्पष्ट छ कि यो फेक हो र अर्को कुरा यहाँनिर एक्सपेन्डिचर्सको स्पेलिङ हेर्नुहोस् तपाईँले एकदमै गलत प्रकारले लेखेको छ जबकि म बिकम स्टुडेन्ट हो मैले अप टु मैले बिकम कम्प्लिट गर्दासम्म इन्कम र एक्सपेन्डिचर मैले 10,000 पल्टभन्दा कम्ती लेखिनँ होला है के मलाई इन्कम र एक्सपेन्डिचरको स्पेलिङ थाहा हुँदैन नम्बर वान कुरा त्यो आउँछ र यो विषयमा हामीले यसको निधि खोजेर गऱ्यौँ र साइबरमा कस्तो प्रकारले यसलाई केस फाइल गर्नुपर्ने यो कुतत्वहरूलाई कसरी हामीले सजाय दिलाउनु पर्ने र यो सामाजिक सञ्जालमा जुन प्रकारको क्राइम हुँदैछ साइबर क्राइम हुँदैछ डिफेमेसन डिस्क्रिमिनेसन थ्रेटहरूको यस विषयमा चाहिँ म चाहिँ यसको जरासम्म पुग्छु भन्नुको लागि त मैले 2 तारिकदेखि लगातार रूपमा आजको दिनसम्म पनि मैले आज यहाँनिर एउटा नयाँ एफआइआर पनि मैले रेडी गरेको छु जुन आज गएर फेरि म 3 जनाको एकेसमा एफआइआर गर्दैछु है र अलरेडी मैले 2 तारिक बेलुकादेखि लिएर बिहानको समय कालहरू मेरो साथीहरूसँग बसेर मैले सबैको खोजी तलासी गरेँ है यहाँनिर अनि मैले सङ्गठनको बिहाफमा यहाँनिर जति पनि हामीले यो जुन चाहिँ इल्लिगल टिचर अपोइन्टमेन्ट र एजुकेसन सिस्टममा भएको भ्रष्टाचारको विषयमा हामीले जुन चाहिँ यो एउटा क्याम्पेनिङ गर्दैछौँ यसलाई मेनिपुलेट गर्नुको लागि र पब्लिकमा यसको दिग्भ्रमित फैलाउनुको लागि जुन यहाँनिर फेसबुक अकाउन्ट होल्डर्सहरूले यो लिङ्कमा उनीहरूको प्रोफाइल योबाट यसरी सेयरहरू गरेर जुन प्रकारले यस्तो टाइपको मेनिपुलेट गरिरहेको छ भनेर हामीले टु साइबर पुलिस स्टेसन आइसीलाई हामीले यो एफआइआरहरू लेख्यौँ है यसको विभिन्न प्रकारको स्क्रिनसटहरू हामीले सबै यहाँनिर को कसले सेयर गरेको छ को कस एकछिन म यो कम्प्लिट गरिहाल्छु नि है यो जो जसले गरेको छ यो स्क्रिनसटहरू यहाँ सबै दार्जिलिङ डायरी भन्ने पेजमा पनि एउटा सिराज स्याङदेन नामको लोलेको हालखबर यहाँनिर कमल थुलुङ राईदेखि लिएर विभिन्न 11 जनाको नाममा अलरेडी हामीले एफआइआर गरेको छौँ र त्योभन्दा अघि पनि मेरो पिएच सर्टिफिकेटलाई लिएर यहाँनिर मलाई डिस्क्रिमिनेट गरेको छ यहाँनिर विकलाङ्ग भनेर विभिन्न प्रकारको यहाँनिर यस्तो टाइपको डिस्क्रिमिनेसन वर्डहरू युज गरेर मलाई सोसल मिडियामा यिनीहरूले डिफेम र डिस्क्रिमिनेट गरेको छ एउटा पिएच क्यान्डिडेटलाई है यो विषयमा पनि मैले एफआइआर लज गरेको छु अनि यो एफआइआर त तपाईँको यो प्रकारले रिसिभ भएको छ साइबर पुलिस स्टेसन दार्जिलिङमा यहाँनिर त्यस दिन मैले यहाँनिर लगत्तै 8 जनाको नाममा एफआइआर गरेर फेरि आजको दिनमा म 3 जनाको नाममा फेरि एफआइआरहरू गर्न गइरहेको छु र म यो भन्न चाहन्छु कि यस्तो प्रकारको सामाजिक सञ्जालमा आजको दिनमा मलाई मात्रै होइन है धेरैजनालाई नराम्रो नराम्रो वर्डहरू युज गरेर धेरै हाम्रै चेलीबेटीहरूलाई नराम्रो नराम्रो वर्डहरू युज गरेर अनि धेरैजनालाई यसरी डिस्क्रिमिनेट भएर बसिरहेको छ डिफेम भएर बसिरहेका छन् र उनीहरूले आजको दिनसम्म यस विषयमा कुनै एक्सन लिनु सकेको छैनन् तर मैले 3-4 दिनको यो खोजी तलासीमा मैले 1-2 जानकारी पनि बटुल्न पाएँ कि साइबर क्राइमलाई कसरी हामीले यसलाई अगाडि बढाउन सक्छौँ भन्दाखेरि तपाईँले सिस्टममा गएर यसरी स्क्रिनसट लिनुपर्ने रहेछ ल्याप कम्प्युटरबाट हुँदैन रहेछ सिस्टमबाट हजुर होइन थाहा छैन नि त्यही भएर आजको दिनमा चुप लगाएर बसिरहेको छ हजुर हजुर यो 3 तारिक गरेँ मैले 3 तारिक आज तपाईँको लगभग 7-8 तारिक हजुर हजुर 5 दिनमा केही पुलिसबाट केही तपाईँलाई भन्यो कि हजुर होइन हामीले त्यो पर्खिरहेको छौँ आज हामी फेरि पुलिस स्टेसन जाँदैछौँ अनि हामी त यो कुरालाई चाहिँ म त हाइकोर्टमा लान्छु म सिधै मैले लयरसँग कुरा गरिसकेको छु यो होइन यो नाम छ अहिले हामी डिस्क्लोज गर्दैन अघि 2-3 जनाको नाम भनिदिएँ मैले होइन मैले अघि भनिदिइसकेँ यो जति पनि हुन्छ कोर्टमा देखा हुन्छ को को अझै पनि पुलिसले खोजी गर्छ को कसले यो विषयमा कमेन्टहरू गर्दैछ है हजुर हजुर एफआइआरको नाम त अब सार्वजनिक गर्नु पर्यो होइन एफआइआरको नाम गरेर होइन मैले 2-3 जनाको नाम भने जति पनि हुन्छ हामी कोर्टको माध्यमबाट गर्छौँ यो सबै डिस्क्लोज हामी कोर्टको माध्यमबाट कोर्टमा नै हामी उनीहरूको नाम आज थपिनेवाला छ कतिजना होइन यो विषयमा त हामी हाइकोर्टबाट यिनीहरूलाई चाहिँ जवाब माग्छौँ कि उनीहरूले त कुन प्रकारले यसरी सर्कुलेट गर्दैछ यो भनेर यो त एकदम अनैतिक कार्य हो यो हजुर होइन उनीहरूले कार्य गरिरहेका छन् पुलिस प्रशासनले साइबरबाट उहाँहरूले त्यहाँनिर आइसी सरहरू हुनुहुन्छ त्यहाँनिर जो आयोहरू हुनुहुन्छ उहाँहरूले लगातार रूपमा यसको छानबिन गरिरहेको छ है लगभग यो आजको दिनमा फेरि यो तपाईँको मेरो यो फेक कन्भर्सेसन वाट्सएप मात्रै होइन मेरो पिएचको सर्टिफिकेटलाई डिस्क्रिमिनेटिभ टाइपको यो जुन चाहिँ पोस्टहरू गरिरहेको छ यहाँनिर है यो सामाजिक सञ्जालमा कतिपय उयसहरूले अनि यो विषयमा पनि मैले एफआइआर गरेको छु र मलाई एउटा थ्रेट टाइपको पनि यहाँनिर यो एकजना व्यक्तिले है यहाँनिर छिटै सुल्किन्छ जस्तो अझै अलिक जोगेर हिर कताबाट घिच्रोमा छाक गरेर खुकुरीले थाप चाल पाउलास् भन्ने प्रकारको अनि एउटा
हाम्रो दार्जिलिङ भन्नेले पनि ए दार्जिलिङको माया भन्ने पेजले पनि तपाईँको लगभग कतिवटा 20 स्क्रिनसटमा यति लामो गरेर मदन तामाङसँग को घटनासँग मलाई त्यसरी जुझाएर जुन प्रकारको त्यो मुन्टोहरू कुन के एकदमै नराम्रो टाइपको त्यो प्रकारको थ्रेटहरू पनि गरिरहेको छ र हजुर हजुर यो विषयमा म यहाँनिर आयोहरूसँग बात गरिरहेको छु हजुर यो यस्तो तपाईँको यो त तपाईँको जुन चाहिँ एकाउन्ट चलायो हजुर हजुर अलगै म्याटर हजुर हजुर तपाईँको जानको माथि जुन चाहिँ भन्नुभएको छ हजुर हजुर 6 इन्च घटाइदिनु हजुर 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 यो विषयमा तपाईँले अहिलेसम्म एफआईआर किन गर्नु होइन एफआईआर मैले गरेको छु मतलब त्यसको एउटा प्रोसेस रहेछ बुझ्नुभयो किनभने आजको दिनमा त्यो पेजहरू डिएक्टिभ छ र आयोले त्यो विषयमा इन्क्वायरी गरिरहेको छ र मैले यो कुरा जनाइसकेको छु तपाईँलाई जानको खतरा छ भनेको जोले पनि गएर पुलिसलाई भन्नु सक्छ नि हजुर हजुर होइन मैले दिनुभएको छ हजुर हजुर एकदम हजुर यहाँनिर एफआईआरमा मैले सबै भनेको छु हजुर भनेको छु यहाँनिर भनेको छु यहाँनिर मैले एकातालमा मेन्सन एफआईआर एगेन्स्ट द फलोइङ पर्सन पोस्टिङ डिफेमिङ स्क्रिनसट पोस्ट एन्ड थ्रेटनिङ माई लाइफ बाई एटेटिङ मी खुकुरी इन माई नेक होइन यो विषयमा चाहिँ म मैले पछाडि थाहा पाएँ 3 तारिक मैले एफआईआर गर्दाखेरि मैले 4-5 तारिक थाहा पाएँ होइन र आज चाहिँ म यो गएर आज गर्दैछु हजुर थ्रेटिङहरू सबै हजुर अनि यो विषयमा तपाईँको एउटा उत्पीडन भन्छ यसलाई है सामाजिक सञ्जालमा जुन प्रकारले हाम्रो यो मुहिम चलाएको छ यसलाई तपाईँको यसलाई तल झार्नुको लागि पब्लिकमा एउटा मेनिपुलेसन गर्नुको लागि जुन प्रकारले यो कुतत्वहरूले गरेको छ है यस प्रकारको पुलिस प्रशासन र यहाँको एडमिनिस्ट्रेसनले यो कुरालाई एकदमै मध्यनजर राखेर किनभने आज डेमोक्रेसीमा सबैजनाले आफ्नो हक र अधिकारको लागि बोल्नु पाउँछ यहाँनिर मैले कतिवटा सामाजिक सञ्जालमा थाहा पाउँदैछु कि यो सब्जिडाइज म्याटर हो तिमीहरूले आएर मिडियामा बोल्नु पाउँदैन भनेर भन्दैछ हामीलाई पनि लको विषयमा थाहा छ है कन्टेम्प अफ कोर्ट कति बेला हुन्छ थाहा छ हामीले कोर्टमा केस हालेर चुप लगाएर घरमा गएर सुत्नु त ब्ल्याङ्केट ओढेर आज दिनमा हामीले मिडियामा पब्लिकलाई जागरुक गराउन सक्दैनौँ यही माध्यम यही सोसियल मिडिया र विभिन्न मिडिया च्यानलहरूको माध्यमबाट त मानिसहरूले यो विषयमा जानकारी प्राप्त गर्दैछन् हामीले त कोर्टको जुन चाहिँ त्यो कन्टेम्प अफ कोर्ट छ त्यो हामीलाई थाहा छ नि कतिको लिमिटेसनमा हामीलाई बोल्नु भनेर हामी जज भएर बोल्नु हुँदैन तर हामी त डिमान्ड गर्न सक्छौँ कि यहाँनिर जति पनि इलिगल टिचर्स अपोइन्टमेन्टहरू भएको छ यहाँ भोलिन्टियरको नाममा यहाँनिर फेक भेरिफिकेसन गरेर जुन प्रकारले यहाँनिर रेगुलराइजेसन गर्ने एगेन्स्ट द म्यान्डेट अफ द सुप्रिम कोर्ट भनेर यहाँ जुन प्रकारको यो कामहरू गरिरहेको छ हामीले त त्यसको एगेन्स्टमा त हामीले पब्लिकलाई त जनाउन सक्छौँ हामी है हामी जतिजना यहाँनिर हामीले सामाजिक सञ्जालहरूमा है जतिजनाले भन्नुहुन्छ तपाईँहरू नै अगाडि आएर यसको विषयमा त झट्टभन्दा झट्ट एउटा जाँच हुनुपर्छ यो जुन चाहिँ करप्सनलाई यहाँनिर इन्स्टिट्युसनलाइजेसन गर्दैछ यहाँनिर है एउटा विभागीय रूपमा जुन प्रकारको भ्रष्टाचारको यहाँनिर एउटा चलखेल चलिरहेको छ यसलाई तोड्नुको लागि यसको जाँच हुनुपर्छ भनेर सबैजना अगाडि आएर उयो गर्नुपर्छ र यहाँनिर भन्दैछ कतिजना टिचर्सहरूलाई टेन्सन भयो अरे उनीहरूले राम्रोसँगले क्लास सिचुएसन ह्यान्डल गर्नु सकेको छैन अरे तर जो चाहिँ जेन्युन छ है जसले चाहिँ एउटा प्रपर प्रोसेसमा पाएको छ रुल्समा पाएको छ उनीहरूलाई त डर हुँदैन नि त भनेपछि डर चाहिँ उनीहरूलाई हुँदैछ जसलाई चाहिँ तपाईँको फेक प्रकारले यहाँनिर नियुक्ति पाएको छ जुन प्रकारले चोर दलबाट नियुक्ति पाएको छ उनीहरूलाई त डर हुन्छ अवश्य हुन्छ र भोलिको दिन उनीहरूको लागि यहाँनिर कोर्टबाट जाँच भएर एउटा निर्णायक अर्डर त कोर्टले सुनाउने नै छ अवश्य गरेर तपाईँले अहिले भर्खर एउटा वर्ड निकाल्नु भयो कि टिचर्सहरू जो छ उनीहरूलाई पढाउनुमा अप्ठ्यारो भइसक्यो टेन्सन भइसक्यो यो तपाईँलाई कसले भन्नु यो एउटा हामीले डिटिभी मार्फत एकजना रामसरिया समथिङले है उहाँले भन्नुभएको भएको रहेछ कि उनीहरूलाई त टेन्सन भइरहेको छ अरे कति अब कुन चाहिँ टिचरहरू हामी त भन्नु खोजेको होइन तर जो जेन्युन छैन त हामी त जेन्युन टिचर्सहरू जो आजको दिनमा एजुकेसन सिस्टमलाई राम्रो चाहन्छ उनीहरूलाई त टेन्सन कतै पनि भएको छैन र जो इल्लिगल पाराले पार्टीको झन्डा थापेर लाख लाख रुपियाँ घुस दिएर रिकमेन्डेसनको आधारमा जो जसले नियुक्ति पाएको छ उनीहरूलाई त अवश्य डर हुन्छ र हुनु पनि पर्छ किनभने यहाँनिर आज एउटा डेमोक्रेटिक कन्ट्रीमा जुन अनलफुल अनकन्स्टिट्युसन रूपमा नियुक्ति पाएको छन् उनीहरूले अवश्य पनि सजायको भोगी त हुनैपर्छ भोलिको दिनमा यो 5 तारिकदेखि सेसन कोर्ट सुरु हुने तपाईँको डेट फिक्स हुने थियो के छ आजको अपडेट हजुर अहिले तपाईँको लगभग यो डेट फिक्स भएको छैन म लयरसँग जोगाजोग छु है यो अहिले भएको छैन त्यो तपाईँको हजुर त्यो जुन दिन हुन्छ हामी अवश्य पनि अपडेट गर्नेछौँ यस विषयमा